आज साफको अब नेपालको लागि पहिलो खेल थियो. नेपाल पाकिस्तानसँग 1-0 हारेको छ. यो गेममा हामी पहिला यो गेममा कुरा गर्नुलाई यसलाई ट्याक्टिकली हेर्नु त परेको कुरा हो. किन परेको कुरा म भन्दैछु भने नेपालले गर्न खोजेको के देख्नै सकेन. सबभन्दा दुःखद कुरा त्यहाँ छ किनभने नेपालले 6-7 भन्दा एउटा सिक्वेन्समा पासै खेल्न सकेन. यसमा के को कुराको ट्याक्टिकल कुरा हुनसक्छ मलाई आफै भन्नुहोस् तपाईँ. यसमा मैले नेपालकोबाट सबभन्दा बढी एक्सनमा देख्ने खेलाडी गोलकिपर छ भने यसमा म के ट्याक्टिकल र के यो टिममा के चलिरहेको छ कसरी जवाफ दिने. जब म पाकिस्तानको बारेमा भन्न सक्छु, ब्याक्थ्री खेलिरहेको छ, राम्रोसँग बल सर्कुलेट गरिरहेको छ, कोचले इन्स्ट्रक्सन दिइरहेको छ बल जबरजस्ती लुज नगर्नु, सर्कुलेट गर्नु, रिसाइकल गर्नु पोजिसन भनेर इन्स्ट्रक्सन उसो देखिन्छ. नेपालको के भन्ने के देखिन्छ भन्ने. र यो किन ठुलो इस्युज हो. रिजल्ट ठुलो कुरा होइन, 1-0 ठुलो कुरै होइन. म्यानमारसँग भन्दा अस्ति हार्यो नेसनल्टी 1-0 हेर त. त्यो पर्फर्मेन्सको बारेमा हामी प्रेज गऱ्यौँ नि किनभने त्यो नेपालको लागि एउटा राम्रो अट्याकिङ गेम थियो. धेरै पछि खतरा गेम देखिएको थियो. ट्याक्टिकल्ली प्लेयरहरूले अन्डरस्ट्यान्डिङ ग्रो भइरहेछ कि भन्ने एउटा आशाको किरण थियो त्यहाँ. फिनिसिङले हामी अफकोर्स हामी डिसएपोइन्टेड थियौँ. तर आजको खेल हेर्दाखेरि के देखियो के, पाकिस्तानको त्यो खेलाडीहरू बिहानको 4 बजे नेपाल ल्यान्ड गर्छ. जेट ल्याग्डमा प्लेयरहरू आएर तपाईँको फुटबल टिमलाई तिम्रो फुटबल होइन क्रिकेट प्लेयर हो क्या भन्ने प्रश्न जस्तो प्रस्तुति दिएर जान्छ भने निकायले यसको बारेमा त जवाफ दिए हुनु पऱ्यो नि. के हो त हाम्रो गोइङ फरवर्ड युथ प्लान. इन्डिया त खेलिरहेको छ मजाले विदेशीहरूसँग. स्पेन गइरहेको छ उनीहरू, टुर्नामेन्ट छुट्टै खेलिरहेको छ, प्रिपेरेसनमा छ उनीहरू. र नेपाल अधिराज्य भइबाट छानेर लिएर आएको खेलाडीहरू जो प्लेयरहरू हामी ब्राइट फ्युचर भनेर लिएर आएको छौँ तिनीहरूलाई हामी यो डिरेक्सनमा खेलाइरहेको छौँ. यो डिरेक्सन हो हाम्रो 3-4 पास खेल्न नसक्ने हुने. यो डिरेक्सनमा भएर कहाँसम्म कहाँ पुग्ने हो. र प्रश्न यहाँ किन छ भन्दाखेरि नि यो हारको बारेमा प्रश्न छैन. हार त छोडिदिनुहोस्, हामी त जित भन्ने कुरा त हामीलाई कहिलेको कसोको भइसकेको छ होइन र. त्यहीँ त चलिरहेको छ हाम्रो जित भने कहिले कसोको भन्ने हो होइन. कहिले यसो राम्रो खेलेको दिन गएर एयरपोर्टमा फुलमाला लगाइदिने हो किनभने हामी त्यहाँ छौँ. जित हामीले देख्न छोडिसकेका छौँ होइन. सत्य कुरा त हो, प्लेयरलाई सम्मान गर्नु हुँदैन भनिरहेको छैन तर सत्य कुरा त हो, हामी त्यहाँ छौँ. एउटा अलगतिको 1/50 पर्फर्मेन्स भयो भने पनि गएर ओहो भन्ने तारिफ किनभने केही पनि छैन. केही नहुँदाखेरि त केही हुँदाखेरि चाहिँ तारिफ गर्नुपर्छ. र यो टेक्निकल टिम नेपालको जो टेक्निकल डिरेक्टर कोचेज यो सब जो एनफाई जो छ अथोरिटिज यो डेभलपमेन्ट प्लान के हो के. अन्डर 16 टिम अस्ति धराशायी. रिजल्ट धराशायी होइन, प्रस्तुति धराशायी. रिजल्ट धराशायी भने छैन मैले, प्रस्तुति धराशायी. आज प्रस्तुति धराशायी. कोही पार्ट छैन कि कोही कोचेजले बसेर हेरेर के हो यो भन्न सक्ने. केही पनि छैन ल. कुनै पनि फुटबल कोचेजलाई सोध्नुहोस् आजको प्रस्तुति नेपाल गएर के देख्नु हो. केही देख्दै देखिन्न, त्यसमा कुनै डाउटै छैन त्यो कुरामा. र यो गोइङ फरवर्ड हामी कसरी अगाडि बढ्ने त. नेसनल टिमलाई यो अब नेपालको नेसनल टिमबाट मेन टिमबाट खेल्ने को. यही 19 केटाहरू होइन, यही 16 केटाहरू होइन, को आउँछ र. छुट्टै फुटबल खेलेर मान्छे त आउन्न. नर्मली जिन्दगी चलेर मान्छे एकैचोटि फुटबल आउने होइन, यही आउने हो. र यो टनेलमा रहिरहेको प्लेयर हामीले यसरी डेभलप गऱ्यौँ भने नेसनल टिममा के पाउने त. हामीले के को आश गर्ने नेसनल टिममा. अहिलेसम्म नेसनल टिममा अलिकति ठिक लेभलको इन्डिया पाकिस्तानसँग कम्पिटिसन छ नि, खेलाडीहरू छन्. अब त यो आए यस्तो तरिकाले डेभलप गऱ्यो भने धराशायी भइएन, सकिएन हाम्रो फुटबल. कति नबुझ्यो तपाईँहरूले. आज त स्टेडियम हेर्नु त खाली थियो. किन खाली छ भने के, स्टेडियम नेपालको पाजी कति नै क्यापेसिटी हो र त स्टेडियम किन खाली हुन्छ. अन्डर 19 जस्तो साफ नेपालमा हामीले गर्दाखेरि किन खाली छ स्टेडियम. किन अडियन्सको मन मरिसक्यो नेपाली फुटबलबाट बुझ्नु पर्दैन. यो ककरक्कको तपाईँहरूको यो सबै व्यवहारबाट थाके अडियन्स यार. कहिलेसम्म राष्ट्रियताको नाममा नेपाली गेम हेर्ने. जहिले पनि गएको एउटा पोइन्ट भनेको गोर्खाली र राष्ट्रवाद. अरे बाबा कहिलेसम्म यार, गनाउँछ हो कहिलेकाहीँ राष्ट्रवाद. राष्ट्रवाद गनाउन सुरु हुन्छ हजुर, यति युज नगरिदिनुहोस् राष्ट्रवादलाई. नेपालको सेन्टिमेन्टसँग यो जो पनि निकायको मान्छेहरू किन खेल्छन् म बुझ्दिनँ. कहिलेसम्म राष्ट्रवाद यार. म नेपालको गेम हेर्न जानुलाई चाहिँ म राष्ट्रवाद सोचेर जानुपर्ने हो, ना कि ओहो आज केटाहरू कस्तो खेला, ओहो पर्फर्मेन्स इम्प्रुभ भइरह्यो. नै राष्ट्रवाद राष्ट्रवाद कहिलेसम्म राष्ट्रवाद हो चाहिँ कहिलेसम्म. एउटा पोइन्टसम्म त गरियो त गरे नि राष्ट्रवाद. त्यहाँबाट त गनायो यो राष्ट्रवाद हजुर, गनायो. त्यही भएर राष्ट्रवाद होइन, देशको खेलाइ, देशको प्रस्तुति, देशमा कुरा गर्न सकिने विषयहरू, यसलाई लिएर अडियन्सलाई त्यो ग्राउन्डसम्म जाने बनाउनुहोस्. नत्र नि यो मार्केटिङ मेला कसरी चल्छ. पैसा कहाँबाट आउँछ. पैसा त आउँछ फिफाबाट आउँछ. भुटानले त्यही युज गरेर 11 हजुरको के अरे पिचेसहरू बनाएको छ. हाम्रोमा त्यही फिफाको वेबसाइट भिजिट गर्नु एकचोटि 0 देखाउँछ. इन्फ्रास्ट्रक्चरमा पनि केही पनि देखाउँदैन होइन. ट्रेनिङ सेन्टरको विषयमा पनि एउटा दुइटा त्यहाँनिर देखाइरहेको छ.
तर खै देखिँदैन इम्प्लिमेन्टेसन. भुटानले त राम्रोसँग त पैसाले युटिलाइज गरेको देखिन्छ, हाम्रो केसमा देखिँदैन. देशको फुटबल देशको यो धराशयमा जानेवाला छ. र यो के भन्छ अरे अडियन्सलाई गेम हेर्न आइदिनुहोस् यो गर्नुहोस् नभन्नुहोस्, तपाईँको प्रस्तुति गेम हेर्न आउने तलिकाको डेभलपमेन्ट प्लान बनाउँछु. कसैले पनि जबरजस्ती नगर्नु स्टेडियममा ल्याउन देशभक्तिको नाममा. देशभक्तिको नाममा स्टेडियम जानु आवश्यक छैन, हामीलाई प्रस्तुतिले जाने हो कि प्रभु. कहिलेसम्म यार यो देशबाट हो भने जहिले पनि जो को जान सक्छ त्यहाँ गएर त्यस्तो गेम हेर्न पैसा तिर्नु, पैसा तिर्नुपर्ने बाध्य बनाउनुहोस् न. होइन यो ज्वाइँ साहब जस्तो पारा नदेखाम कि म ज्वाइँ हो त्यही भएर सम्मान गर्नुपर्छ. होइन प्रस्तुति दिएर आफ्नो अगाडिको प्लेयर डेभलपमेन्ट प्लान्स ल्याउनुहोस्, एक्साइटिङ बनाउनुहोस् युथलाई, जसरी इन्डियन फुटबलले एक्साइटिङ बनाएको छ इन्डियन अडियन्सलाई, त्यहाँ ल्याउनुहोस् अनि बल्ल माग गर्नुहोस्. होइन यो केही पनि नगरिनुको मागले एकदमै तित्तता मात्रै पैदा गर्छ. धन्यवाद.